नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। हामीले कार्यक्रममा व्यवस्थापिका संसदका एकजना सांसदसँग मुलुकको पछिल्लो राजनीति र मुलुकको विकासमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौं। छलफलका लागि आज हामीले झापाका एमाले सांसद हरिबहादुर राजवंशीलाई आमन्त्रण गरेका छौं। एमाले सांसद हरिबहादुर राजवंशीसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065626 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। हामीसँग आज झापाका एमाले सांसद हरिबहादुर राजवंशी छलफलका लागि आउँदै हुनुहुन्छ। टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ एमाले सांसद हरिबहादुर राजवंशी, उहाँलाई स्वागत गरौँ। मान्यज्यू हजुर, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। मान्यज्यू, अब मुलुकमा विकासका अनेकन विकल्पहरू खोजिरहँदा झापामा आजै प्रधानमन्त्री आउँदै हुनुहुन्छ र पर्यटन प्रबन्धनका लागि केही काम गर्दै हुनुहुन्छ। तपाईहरु त्यसमा लागि पर्नु भएको छ। हजुर, अब झापाका विभिन्न पर्यटकीय स्थलहरू विशेष ढंगबाट अगाडि बढाइदैछन् र झापामा अब पर्यटकीय व्यवसाय फस्टाउँदो छ अथवा फस्टाउने छ भन्ने हो कि होइन? यो एउटा कर्मकाण्ड हो, बेला बखतमा यस्ता कर्मकाण्ड गरी बस्नुपर्छ अनि राजनीति हुन्छ भनेर बुझ्ने हो। कसरी बुझाउनुहुन्छ? धन्यवाद। त्यस्तो होइन। झापाको धेरै सुन्दर ठाउँहरू छ, पर्यटकीय हिसाबले ऐतिहासिक ठाउँहरू छ, धेरै ठाउँहरू छ। ती धेरै ठाउँहरू त पर्यटन प्रबन्धनको लागि त्यो टिम आज प्रस्थान गर्दैछ झापाबाट। झापाको केही ठाउँहरू हेरेर ढुङ्गे साँगु हुँदै उहाँहरूको यात्रा टुङ्गिन्छ। तर सबै ठाउँ नहेरे पनि प्रमुख ठाउँहरू चाहिँ हेर्नुहुन्छ। आज प्रधानमन्त्रीबाट शुभारम्भ हुँदैछ। अब पर्यटन प्रबन्धनको लागि कचन कवल झापाको मात्र होइन, मुलुककै सबभन्दा होचो ठाउँ त्यो भोलि हेर्दै हुनुहुन्छ। आज सुखानी शहीद पार्क सुखानी, जहाँ शहीदहरूले स्वागत प्राप्त गर्नु भएको छ, उहाँहरूको ठाउँ अहिले 8 बजे उहाँहरू हेर्दै हुनुहुन्छ। मान्यज्यू, अब सबैभन्दा सजिलो कर्म त शहीदको शालिक अगाडि उभिएर मौन धारण गर्नु, शालिकमा रातो टीका लगाइदिनु र लाल सलाम गर्नु अनि एकछिन शहीदका बारे कुरा गर्नु नै हो नि, होइन? होइन, विचार एकदम राम्रो हो। तर जुन योगदानको उसमा जगमा उभिएर अहिलेको सरकार छ, अहिलेको मुलुकले नेतृत्व पाइरहेको छ, त्यो ठाउँ त्यो स्पोर्ट कस्तो छ, त्यो मुलुकको आम नागरिकले, आम जनताले सूचना पाउने हक राख्नुपर्छ। त्यसो भएको हुनाले 75 जिल्लाबाट एमाले सम्बद्ध जिल्ला सभापतिहरू र अगुवा नेतृत्वहरूको उपस्थिति रहन्छ यसमा। अब 75 जिल्लाका एमाले जिल्ला सभापतिहरू झापाका पर्यटकीय स्थल सँगै सुखानी निकै चर्चित ठाउँ शहीद पार्क त्यहाँ गइसकेपछि मुलुकको पर्यटकीय व्यवसाय अब निकै माथि जाला, यो पनि अपेक्षा गर्नु पर्यो नि। अब एकदम निश्चित सुखानी मात्रै नभएर झापाका धेरै ठाउँहरू छन्। मैले अघि भने सबै भ्याउने अवस्था त छैन, तर यी ठाउँ पनि छन् भनेर साथीहरूलाई सूचना हुन्छ। अब तपाईको चाहिँ डोटीका एमाले जिल्ला सभापतिले, अध्यक्षले झापाका पर्यटकीय स्थल घुमिसकेपछि कम्तीमा डोटीका अरू कार्यकर्ता पनि झापा जालान् कि यो अपेक्षा गरेर यस्तो काम गर्न आँट्नु भयो कि के हो? निश्चित रूपमा वामपन्थी आन्दोलनका शहीदहरूको बारेमा, स्वागत प्राप्त स्थानको बारेमा ऐतिहासिक पृष्ठभूमि बुझेपछि जौँ लाग्ने गरेको अवस्था बन्छ।
त्यो हिसाबले पर्यटकीय ठाउँको रूपमा जस्तो नि प्रधानमन्त्री पनि त्यहाँ जानुहुन्छ आज। प्रधानमन्त्री आज त्यहीँबाट नै शुभारम्भ गराउने कार्यक्रम छ। अब शहीदहरूका अगाडि उभिएर प्रधानमन्त्रीले यो सरकारका 6 जना उप प्रधानमन्त्री, यो जम्बो ठुलो मन्त्रीमण्डल र नागरिकले सामान्य उपभोग्य वस्तुहरू पनि नपाएर पाएको शास्तिका बारे के सोच्नु होला? शहीदका शालिकहरूले त पक्कै प्रश्न गर्ने छैनन्, औँला ठडाउने छैनन्। शहीदका अगाडि उभिएर इमान्दार नेता कार्यकर्ताले आत्मसमीक्षा गर्ने हो, प्रतिबद्धता गर्ने हो। प्रधानमन्त्रीज्यूले के गर्न भ्याउनु होला त्यहाँ उभिएर? निश्चित रूपमा झट्ट हेर्दा त्यस्तो देखिन्छ। 6 जना प्रधानमन्त्री, ठुलो जम्बो मन्त्रीमण्डल। यो अहिलेको भर्खरै महाधिवेशनबाट निर्वाचित काङ्ग्रेस सभापति शेरबहादुर देउवाजीको मन्त्रीमण्डलको संख्या इमेज एफएमलाई थाहा छ कि छैन। संख्याको हिसाबले त्योभन्दा यो सानो हो। त्यति बेला 240मा त्यो मन्त्रीमण्डल थियो, अहिले 601 संसद छ। त्यो हिसाबले यो सीमार्थ ठुलो। कस्तो राम्रो जानकारी दिनुभयो, तपाईँलाई धन्यवाद मान्यज्यू। हजुर, राम्रो सूचना दिनुभएकोमा। अब यथार्थ यही हो मान्यज्यू। अब राजवंशी पछाडि परेको जाति हो क्या अरे, होइन? राजवंशी पछाडि परेको जाति निश्चित हो। लोकतन्त्र आयो मुलुकमा, गणतन्त्र आयो, तपाईँहरूले संविधान पनि जारी गर्नुभयो। तपाईँ संविधान सभाको सदस्य हुँदै अहिले व्यवस्थापिका संसदको सदस्य पनि हुनुहुन्छ। हजुर, तपाईँ एकजना त्यो ठाउँमा पुगेपछि राजवंशी जातिले अथवा त्यो समुदायले के प्राप्त गरे होला? निश्चित रूपमा राजवंशी जाति झापा मोरङ सुनसरीको आदिवासी जनजाति समूहमा पर्छ। यो जात झापा र मोरङको पहिलाको हिसाबले हेर्दा बढी आबादी भएको समुदायमा पर्छ। पछि विभिन्न समयमा माइग्रेसन भएर अन्य जातहरूको उपस्थिति यहाँ उल्लेख्य भयो। निश्चित रूपमा माइग्रेसन भएर आउने समुदायहरू अलिक सचेत हुन्छन्, जागरुक हुन्छन्। त्यो आधारमा ती समुदायको अगाडि यो समुदाय केही ओझेलमा परेको हो कि देखिन्छ। तर आफैमा यो समुदाय त्यस्तो कमजोर समुदाय पनि होइन। केही के भन्ने यसलाई, यो संस्कार अन्य कुराले यो समुदायलाई पछाडि पारेको निश्चित हो। तर अहिले जागरुक भएको छ। संविधान सभामा 4 जना राजवंशीको उपस्थिति रहेको थियो, म समेत। त्यसैले पनि आदिवासी जनजाति लगायत अन्य पछाडि परेका समुदायलाई केही यो संविधानमै व्यवस्था भएको छ। यो पछाडि परेका समुदाय मान्यज्यू, अब संविधानमै पछाडि परेका आदिवासी जनजातिलाई विशेष व्यवस्था गरिएको बताउनुभयो। हजुर हजुर। संविधान जारी पछि तराई मधेसका विभिन्न भेगहरूमा, क्षेत्रहरूमा संविधान च्यातिएको छ, जलाइएको छ। हजुर। झापाको तपाईको क्षेत्रमा विशेष गरी तपाईकै जातिका मानिसहरूले संविधान जलाउने र च्यात्ने काम गरे कि गरेनन्? त्यस्तो यहाँ रहेन। अपवाद केही ठाउँहरूमा देखिए, तर समुदायको तर्फबाट त्यस्तो धेरै असन्तुष्टिहरू पनि झापा मोरङमा देखिएन। झापा मोरङ सुनसरीको पश्चिम भागमा केही यो मोरङ रङ्गेलीको घटना भन्नुभयो होला, रङ्गेलीमा केही देखा पर्यो। अब यो संविधान जारी पश्चात यो नेपाल मात्रै अपवाद हुन सक्दैन, विश्वका अरू मुलुकहरूमा पनि संविधान सभाबाट संविधान जारी भए पश्चात त्यसलाई अब प्रसव पीडाको रूपमा मानौ, केही अस्थिर स्थिति रहन्छ। अब मुलुकमा पनि रह्यो, त्यो साम्य हुँदै गएको छ। अहिले स्थिति त्यो छैन। तैपनि किन त्यस्तो भयो होला? राम्रो संविधान बनाउनु भयो होइन तपाईहरूले? होइन, संविधान त अब लोकतान्त्रिक संविधान, योभन्दा राम्रो संविधान के हुन सक्छ? जस्तो मुलुकको प्रमुख राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादी, गच्छेदार समूह जो अहिले सत्तामा पनि हुनुहुन्छ,
धेरै मधेसी नेताहरू अहिले नेतृत्वमा हुनुहुन्छ। अब यी सबैको सहमतिमा संविधान सभाबाट 500 भन्दा बढी सांसदहरूको हस्ताक्षर सहितको संविधान योभन्दा लोकतान्त्रिक र राम्रो संविधान आउन सक्ने सम्भावना के देख्न सकिन्छ। त्यसैले यो संविधानलाई अपव्याख्या कहीँबाट कुनै समुदायमा गयो र केही आन्दोलनका कार्यक्रमहरू रहे ती अहिले बुझ्दै गएका छन्। मानेज्यू अब अलिकति संविधानको कुरा पछि विकासको कुरा गर्न मन लाग्यो। हस् तपाईँ संविधान सभामा जाँदा तपाईसँग व्यवस्थापिका संसदको हैसियत पनि थियो, अहिले त पूर्ण रूपमा तपाईँ व्यवस्थापिका संसदको सदस्य हुनुहुन्छ। हजुर निश्चित। हजुर तपाईले आफ्नो क्षेत्रमा विकासका लागि के काम गर्नुभयो? धन्यवाद। म झापाबाट राजवंशी समुदायबाट सामुदायिक निर्वाचन समानुपातिक निर्वाचन प्रणालीको सूचीबाट गएको छु। समानुपातिक निर्वाचन सूचीको भूगोल निर्वाचन क्षेत्र मुलुक भर भए पनि मलाई जिम्मा दिएको क्षेत्र 5 नम्बर हो। झापा 5 मा उल्लेख्य केही कामहरू भएका छन्। सबभन्दा यो पिछडिएको क्षेत्र नदी नियन्त्रण को यहाँ सबभन्दा महत्त्व बढिरहन्छ। त्यसमा जनताको तटबन्धन 2टा खोलाहरू परेको छ, बिरिङ र कमल बनियानी माई पनि परेका छ। बाटाघाटाहरूको उल्लेख्य सुधार कामहरू भइरहेको छ। सिँचाइका प्रोजेक्टहरू पनि परेका छन्। त्यसैले यो क्षेत्रमा अहिले पनि अब मानिज्यू गजबै गर्नुभएको रहेछ भन्नु पर्यो, यति ठुला योजनाहरू बताउँदै हुनुहुन्छ। प्रधानमन्त्रीको तपाईका कुरा निश्चित रूपमा आफ्नो मात्रै प्रयास छैन, त्यो मुलुककै नेतृत्व गर्ने संविधान सभामा अग्रणी भूमिका खेल्ने दलको पनि प्रभाव मान्नुपर्छ। अब फेरि प्रधानमन्त्रीको पनि गृह जिल्ला हो क्यारे होइन? निश्चित। त्यो जिल्ला पक्कै पनि गजबकै होला, त्यहाँका नागरिकले त्यो अनुभव गर्दा हुन्। तपाईँ बोल्दै गरेका कुराहरू चाहिँ झापाका हाम्रा श्रोता मित्रहरूले पनि सुन्नुहुन्छ। हामी अपेक्षा गर्छौँ उहाँहरूले अझ बढी तपाईँलाई प्रश्न गर्नुहोस्। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065626 मा श्रोता मित्रले फोन गर्न सक्नुहुन्छ। झापाका एमाले सांसद हरिबहादुर राजवंशीसँग हामीले छलफल गरिराखेका छौँ। छलफलको विषय विशेष गरी मुलुकको पछिल्लो राजनीति र मुलुकको विकास रहेको छ। तपाईँले उहाँसँग छलफलमा सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065626 मा फोन गर्न सक्नुहुन्छ। आज हामीसँग झापाका एमाले सांसद हरिबहादुर राजवंशी हुनुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार अतिथिज्यू। नमस्कार, म गंगा प्रसाद शर्मा नेपाली। विकासमै केन्द्रित रहेर तपाईँलाई प्रश्न सोध्छु। धेरै कुरा सुनियो, तर हाम्रो भोगाई राजनैतिक दल र नेता भ्रष्ट, खर्चिला, भड्किला छन्। विकासको बाटो हिँड्दैनन्। कुनै पारदर्शी मितव्ययी नीति छैन। कसरी विकासको गति अघि बढ्छ त? मान्यज्यू जवाफ दिनुहोस् त। विकासको गति नीतिले गर्ने हो, कार्यक्रमले गर्ने हो। नीति कार्यक्रम राम्रो भएको दलले नेतृत्व गरेको बेलामा निश्चित रूपमा त्यो आश राख्न सकिन्छ, भरोसा गर्न सकिन्छ। अहिले त्यही भएको छ। अहिले विकास र समृद्धि नै अहिलेको सरकारको मुख्य लक्ष्य हो। अब विकास र समृद्धिको लक्ष्य लिएको यो सरकार, नीति र कार्यक्रम राम्रो बनाउन सक्ने हैसियत राखेको यो सरकारले पक्कै राम्रो गरेको छ। जस्तो अहिले पनि कालाबजारी हटेको छैन। उपभोग्य सामान्य वस्तुहरूको चर्को मूल्य तिर्न उपभोक्ताहरू बाध्य छन्। ग्यास अझै पाइएको छैन, पेट्रोलका लागि अझै लाइन बस्नु परेको छ। नागरिकमा असुरक्षा उस्तै बढ्दो छ र महँगीले नागरिकको ढाड सेकिदिएको छ। यसकारण नीति तथा कार्यक्रम बनाउन सक्षम दलको नेतृत्वले गजबै गर्छ होला, हामीले पनि पत्याउँछौँ। निश्चित रूपमा झट्ट हेर्दा त्यस्तो तपाईँलाई लाग्यो। अघि सुन्नुभयो होला, यो प्रसव पीडाको समय संविधान सभाबाट संविधान दिइसकेपछि कुनै त्यस्तो बलियो मित्रलाई मन नपरेर हुन सक्छ। तपाईँले के चाहिँ जन्माउन आँट्नुभयो र यति लामो प्रसव पीडा खेप्दै हुनुहुन्छ? अब
स्वाभिमानलाई पनि कहिलेकाहीँ ख्याल गर्नुपर्छ। अरूको इसारामा नाचिदिएन उभिदिएन भने अरूबाट पनि असहयोगका कार्यक्रमहरू हुँदा रहेछन्, निर्देशित पनि हुँदा रहेछन्। अब त्यही रूपमा बुझेर यसलाई बुझ्नु राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते मानिज्यू। नमस्कार नमस्कार। हजुर मानिज्यूले एउटा सानो एउटा कुरा राखौँ भनेर। हुन्छ। मेरो नाम चामल माइला हो। हजुर। म काठमाडौँ बस्छु। यो 5-7 को स्थानीय निकाय चुनाव भएको त्यो वडा अध्यक्षहरू देशको लागि काम गर्ने भनेर आएको थियो। अनि अब तिनीहरूलाई जब त्यो बेला सङ्कट काल थियो, अब माओवादीको सङ्कट कालमा तिनीहरू ज्यानको बाजी राखेर काम गर्न आएको, तिनीहरूलाई पूर्ण बाल्य गर्नुपर्छ। होइन, बडो मेरो उमेरलाई बडो नगरे पनि केही थिएन, बरु मेरो उमेरको ठाउँमा कार्यकाललाई काम गराउने उनीहरूले अहिले यो भूकम्प पीडितहरूलाई। हजुर, प्रश्न बुझ्नुभयो नि? थोरै कन्फ्युज त भयो। अब उहाँले के भन्नुभयो भने स्थानीय निर्वाचन हुन सकेको छैन, बीचमा द्वन्द्वका बेला पनि स्थानीय निर्वाचन भयो, उनीहरूले ज्यानको बाजी थापेर सहभागिता जनाए चुनावमा, स्थानीय निर्वाचन जेसुकै भए पनि गर्यो। अब उनीहरूलाई तिनै मान्छेहरूलाई पुनर्वाली गरेर स्थानीय तहको काम गर्न दिए कसो होला? तपाईँहरूले स्थानीय निर्वाचन गर्न सकिरहनु भएको छैन भन्दै हुनुहुन्छ। स्थानीय निर्वाचन गराउनुपर्छ, सरकारको एजेन्डाभित्र छ। सहमति गरेर चाँडै स्थानीय निर्वाचनको मिति घोषणा होला। निर्वाचन आयोगले मागिरहेको छ हामीले घोषणा गर्न पाऊँ भनेर, तथापि सरकारले सहमति गरेर निर्वाचनको घोषणा मिति गर्छ। अब यो ज्योतिषलाई हेरौँ न, बाँकी होला मिति तिथि मिति निकाल्न। होइन, त आश गर्नुपर्छ कति कुरा, किनकि मुलुक अहिले लगभग धेरै कुराले अगाडि बढिरहेको छ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कपनदेखि म कमल सिन्थेउडी। भन्नुहोस् न। नमस्कार अतिथिज्यू। नमस्कार नमस्कार। अब तपाईँले भनिराख्नु भयो नि अहिले जस्तो चाहिँ जम्बो टोली हामीले मात्रै मन्त्रीमण्डल बनाएको हो र भन्नुभयो, होइन? हजुर। जस्तो एमाले अथवा माओवादीहरू के भन्ने गर्छन् भन्दाखेरि चुनावका बेलामा चाहिँ काङ्ग्रेस भन्दा हामी पृथक हौँ, हामी उदारवादी हौँ, हामी सुधारवादी हौँ भन्छन्, होइन? हजुर। अहिले आएर चाहिँ तपाईँहरू हरेक कुरामा काङ्ग्रेसकै चाहिँ अब तुलना गर्नुहुन्छ। अस्ति एमालेको सभासदले केसम्म भन्न भ्याउनु भयो भनेदेखि भ्रष्टाचारको अभियोगमा चाहिँ तपाईँहरूले चाहिँ नि किन विरोध गर्नुभयो? त्यो भ्रष्टाचार आयुक्तको चाहिँ के अरे अध्यक्षलाई भन्दाखेरि के भन्नुभयो भनेदेखि हामीले त कम्ती भ्रष्टाचार त गरेका हौँ नि, धेरै गर्ने त काङ्ग्रेसले हो, काङ्ग्रेसलाई किन नसमाएको भन्नुभयो। तपाईँहरू काङ्ग्रेस र तपाईँ कम्युनिस्टहरू एउटै हो भनेदेखि तपाईँहरू पार्टी एकीकरण गरेर जानुहोस् न, तपाईँहरू किन चाहिँ काङ्ग्रेससँग तुलना गर्नुहुन्छ? स्पष्ट पारिदिनु त। धन्यवाद प्रश्नको लागि। यो जम्बू मन्त्रीमण्डलको हकमा मात्रै देउबाको सरकार भन्दा यो ठुलो होइन भन्ने कुरा हो, तर अवस्था विश्लेषण गर्नुहोस्। 16 बुँदे सहमतिमा प्रमुख ठुलो दलले इमान्दारिता निभाएको थियो भने 2 दलले पुग्थ्यो। उप प्रधानमन्त्री 6 जनाको गन्ती गर्न पाउने सपना कसैले पनि देख्ने थिएन, तर 16 बुँदे सहमतिमा प्रमुख दल नै ब्याग सरेपछि यति त बुझ्नुहुन्छ पक्कै पनि। अब विकल्प के? मुलुकलाई नेतृत्व त दिनुपर्छ। संविधानको अग्रणी भूमिका खेल्ने राजनीतिक दलले नेतृत्व गर्नुको विकल्प त छैन। आम नेपाली जनताको हक हितको पक्षमा त उभिनै पर्छ। त्यो आधारले नेतृत्व गरिरहँदा 1 सदस्यीय दल 2 सदस्यीय दल उहाँहरूले के दानै गर्नुहुन्छ आफ्नो मत? उहाँहरूलाई लिएर जानु पर्दा अहिले मान्यज्यू अब व्यवस्थापिका संसदमा 1 मात्रै सदस्य रहेका व्यक्तिहरूले तपाईँहरूलाई दान गर्न त मिलेन नि त, लेनदेनै गर्नु पर्यो नि। लेनदेनै हो नि, निश्चित, त्यसमा त निश्चित हो। यो राजनीति भनेको लेनदेन नै रहेछ, होइन? व्यापार नै रहेछ। व्यापार एमालेको हकमा त्यस्तो हुँदैन। हामीले संविधान सभाको चुनावपछि ठुलो पार्टीले नेतृत्व गर्नुपर्छ पहिले शब्दमा भन्यौँ, उहाँहरूलाई समर्थन गर्दै आयौँ, तर सबैको हकमा त त्यस्तो नरहन सक्छ नि। हजुर,
आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौं। कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले झापाका एमाले सांसद हरिबहादुर राजवंशीसँग छलफल गरिराखेका छौं। यो छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065626 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। कहाँबाट को बोल्नुभयो? नमस्ते। सुनसरीबाट श्याम खतिवडा। श्यामजी भन्नुहोस्। सभासचिव नमस्ते। नमस्कार। नमस्कार। अहिले तपाईँ एमालेको सभासद हुनुहुन्छ होइन? र ILO को सन्धि अनुसार जल, जमिन, जंगल, प्राकृतिक स्रोत साधनमाथि आदिवासी जनजातिको हक हुनेछ भनेर लेखिएको छ होइन? र तपाईँ पनि आदिवासी जनजाति हुनुभयो। त्यहाँ पुल पुलेसा धेरै वर्षमा त्यो खोला नालाले मान्छेलाई सताइरहेको छ। तपाईँहरूको योजनाहरू वर्षौं वर्ष पुग्दा पनि त्यहाँ बाँध निर्माणहरू हुन सकेका छैनन्। यसलाई कसरी स्थापित गर्न सक्नुहुन्छ भनेर म प्रश्न सोध्न चाहन्छु। प्रश्न राम्रो गर्नुभयो। निश्चित रूपमा यो पुल पुलेसा सडकको अवस्था हेर्दा उद्वेग लाग्दो अवस्था छ, पीडादायी अवस्था छ, लामो समयमा बनिरहेको छैन। अब यो तत्काल बनेको गभर्मेन्टले एकैचोटि सबै कुराको गर्न सक्दैन। तथापि दृष्टिकोणलाई विचार गर्नुपर्छ। कुनै ठेकेदारले, कुनै निर्माण व्यवसायीले ढिला सुस्ती गरेमा, लामो समय त्यसलाई काम नगरेमा तिनीहरूको मुख हेरिराख्नुपर्छ कुनै जरुरी छैन। ती साथीहरूले कि त काम गर्नुपर्छ कि त छोड्नुपर्छ, नभए ब्ल्याक लिस्टमा राख्नुपर्छ। यो विकास निर्माणमा खेलवाड कहीँ कतैबाट यो विकास निर्माणमा खेलवाड गर्ने काम चाहिँ अहिले भर्खरै तपाईँलाई प्रश्न गर्ने मित्र श्याम खतिवडा जो सुनसरीबाट गर्नुभयो, उहाँकै काम होला। उहाँले खेलवाड गरिरहनु भएको छ। ठेकेदारहरूले काम गरेनन्, समयमा ठेक्कापट्टा मिलाएनन्, काम समयमा गर्न सकेनन्, श्याम खतिवडाले खेलवाड गरे हो। तर यसो छ, अब सुनसरीको अवस्था के छ? झापाको धेरै पहिलादेखि काममा शिथिलता आएका कामहरूमा तीव्रता आएको छ। धेरै कामहरू अहिले एकदम धमाधम निर्माण उसमा अगाडि बढेको छ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो। हजुर भन्नुहोस् त, कहाँबाट को बोल्नुभयो? नमस्कार, म छविरमण अधिकारी सिनामगलबाट। मानवजी नमस्कार। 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 मेरो जिज्ञासा के हो भने अहिले तपाईँको कुरा सुनिरहँदा दलीय व्यवस्थाको विकल्प छैन, दलहरूले नै सबै त गर्ने भन्ने कुरा गर्नुभयो। बहुदलीय व्यवस्था 46 सालको परिवर्तनपछि तपाईँ स्टडी गर्नुहोस्, कति जनताले सुख पाए, कति नेताले सुख पाए। अहिले दाउरामा हाम्रो जिन्दगी सीमित रह्यो। 45 सालमा भारतले नाकाबन्दी गर्दा त्यो तत्कालीन अवस्थाका राजनीतिक दलहरूले नै उता सिफारिस गरेका थिए अरे। अहिले आएर मधेसवादी दलहरूले फेरि त्यसै गरी सिफारिस गरेर भारतले नाकाबन्दी गर्दा तपाईँहरूको भूमिका के रह्यो? अहिले आएर सुख र समृद्धिका लागि त्यो दलहरूले धेरै ठुलो गरे, काम गरे भन्ने खालको तपाईँले जुन प्रशंसा गरिरहनु भएको छ नि, मलाई लाग्छ दलहरूले यो देश ध्वस्त पारे, कल कारखाना सिद्ध्याए, सबैतिर अस्तव्यस्त पारे। अब तपाईँ भन्नुहोस्, नेपालमा दलीय व्यवस्था फाप कि अफाप? जवाफ दिनुहोस् मान्ज्यू। यो लोकतन्त्रमा दलीय व्यवस्था जस्तो उत्कृष्ट अरू हुन सक्दैन। दलहरू नै नेतृत्व गर्ने हो र दलीय व्यवस्थाको स्थापनापछि 46 पछि मुलुकले जति फड्को मारेको छ, विकास निर्माणमा जति अग्रता काम गरेको छ, पञ्चायत कालको काले लाग्दो अवस्थालाई एकचोटि पछि फर्केर हेर्नुहोस्, निश्चित रूपमा यो भन्दा राम्रो हुन सक्दैन। अब जहाँसम्म कुरा छ मधेस आन्दोलनको हकमा भूमिका के रह्यो, त्यो भूमिका राम्रो भूमिकाको कारण अहिले मधेस आन्दोलन आफै नै साथीहरू बुझ्दै जानु भएको छ र केही साथीहरूको असन्तुष्टि बाहेक अहिले लगभग मुलुक शान्त अवस्थामा पुगिरहेको छ। फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर भन्नुहोस् त, कहाँबाट को बोल्नुभयो? भन्नुहोस्। हजुर सांसदज्यू नमस्कार। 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 धन्यवाद। त्यो अघि के अरे काङ्ग्रेसका साथीहरू पर्यटनको रूपमा घुम्दै घुम्दै जाने कुराहरूमा, विकासका कुराहरूमा तपाईँको कुराहरू धेरै कुराहरू सुनियो होइन? हजुर।
तपाईँको नेपाललाई कति खोक्रो बनाउँदै हुनुहुँदैछ भन्ने कुरा बिहान यो इमेज न्युजमा इमेज एफएमको एउटा न्युजमा चाहिँ समाचार सुनियो। के समाचार भन्दा 5 महिना कि 4 महिनाको लागि बिजुली किनिएको भारतबाट त्यसको पैसा चाहिँ 1 वर्षभरि 5 महिना चाहिँ प्रयोग गर्न नपाउने। अहिलेसम्म बत्ती आएको छैन, त्यो पनि होइन, लोड सेडिङ घटेको पनि छैन। तर 1 वर्षभरि नेपाली जनताको पसिनाको कमाई भारतलाई तिर्नुपर्ने काम गरेर आउनु भएको रहेछ। कति राम्रो विकासका काम गर्दै हुनुहुन्छ है तपाईँहरू। राम्रो क्वेसन गर्नुभयो। वास्तवमा लोड सेडिङ त छ नै। अब यो लोड सेडिङ लामो समय रहने अवस्था छँदैन, हुँदैन। भारतमा गइसकेपछि लगभग 150 मेगावाटको कुरा होला, 80 आइसक्यो, अझै 70 आउँछ। अब आफ्नै मुलुकभित्रका हाइड्रो पावरबाट पनि केही आउँछ, सोलरबाट पनि केही लक्ष्य छ। अब काम गर्न नदिएको अवस्थामा लोड सेडिङ स्वाभाविक हो। यो पीडा धेरै लामो समय जाँदैन। हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस् त। म विराटनगर 5 कञ्चनबारीबाट राजन भट्टराई। ल सभा सचिव नमस्कार। नमस्कार राजनजी। हामी नेपाली, हाम्रो नेपाल, पहिचान हिन्दुत्व भन्ने भावना तपाईहरू नेतामा किन नआएको? यही हो नयाँ नेपाल, गणतन्त्र र लोकतन्त्र। हजुर भन्नुहोस् त। धन्यवाद धन्यवाद धन्यवाद। अब यो अलिक हिन्दू अतिवादी शब्द जस्तो रह्यो। अरू धर्मलाई धर्म नमान्ने, अरूको संस्कारलाई संस्कार नदेख्ने, यो चाहिँ नेताले चाहिँ त्यस्तो आफूमा अहमता लिनु हुँदैन। सबैलाई बराबर समानताको भावनाले हेर्नुपर्छ। त्यसैले सबैको धर्मलाई सम्मान गर्दै यो सनातन उसलाई मान्नै नपाउने होइन, त्यो स्वतन्त्रता आफैमा छँदैछ। राज्यले पनि सपोर्ट नगरेको होइन। हिन्दूको मठ मन्दिरको तपाईँले रेड बुकमा हेर्नुहोस्, अत्याधिक पाउनुहुन्छ। त्यसैले मान्ने छुट छँदैछ। मान्यज्यू धार्मिक लेख्नुपर्छ भन्ने कुरा। मान्यज्यू धार्मिक स्वतन्त्रता र धार्मिक समानताका कुरा गर्ने, अनि रातो बुकमा चाहिँ हिन्दू मठ मन्दिरका लागि पैसा छुट्याउने योजना बनाउने, त त्यस्तो पनि मिल्छ? एकातिर समानताका कुरा गर्ने, अर्कोतिर एउटा धर्मलाई मात्रै तपाईहरूले चाहिँ मलजल गर्ने, त्यस्तो गर्न मिल्छ? त्यस्तो छैन, अन्य धर्मलाई पनि छ। मठ मन्दिर भन्ने बित्तिकै अब त्यो इस्लामिक समुदायको पनि छ, बौद्ध समुदायको पनि छ। तर संख्याको आधारमा हिन्दूको संख्या बढी भएको हुनाले मन्दिरको संख्यामा अलिकति बेसी होला। होइन, त्यो समानता गर्न त भत्काइदिए भइगयो नि, किन बढी देखाउने? समान बनाउनु पर्यो नि त। अब देशमा गणतन्त्र ल्याउनु भएको छ तपाईँहरूले, धार्मिक स्वतन्त्रता र समानताका कुरा गर्नु भएको छ, बढी त बनाउनै भएन नि, होइन र? समानताको हिसाबले अब यो नेपाली काङ्ग्रेस, एमाले, माओवादी ठुलो दलको संख्या र सानो 2-4 सदस्यको संख्यालाई समानतामा सुविधा दिन व्यावहारिक होला? त्यस्तो व्यावहारिक हुँदैन। यो के हुन्छ भने अब निश्चित रूपमा हिन्दू कति पर्सेन्ट छ? लगभग धेरै पर्सेन्ट हिन्दू नै छ। कति होला मान्यज्यू, कति होला त्यो धेरै भने? हिन्दूको संख्या त लगभग दाबी त हिन्दूको त 90 अभावकै छ। तथापि अब यो निश्चित डाटा त अब अहिले हेर्नै पर्छ। यो संख्याको आधारमा हुन्छ। बढी डिमान्ड भएपछि डिमान्डलाई अलिकति सम्बोधन गर्नै पर्छ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर नमस्कार, म रोहित दङ्गाल इटरीबाट। धन्यवाद रोहितजी। मैले सोध्न चाहेको कुरा, तपाईँ जुन आफै बोल्दै हुन्छ, आफै कन्ट्राक्सन कुरा गर्दै हुन्छ। उदाहरण लागि तपाईँको अहिले जुन भन्नुभयो आइएलओको सन्धि हामीले गऱ्यौँ भन्नुभयो, तपाईँको सुभाष नेमाङजी सभामुख भएको अवस्थामा हतार विदेश गएर गर्नुभयो। तर त्यही आदिवासी जनजातिलाई चाहिने तपाईँ पुल बनाउन सक्नु भन्नुहुन्छ भने तपाईँ सरकारमा हामी थिएन भन्नुहुन्छ। विपक्षी सशक्त तपाईँ त्यो बेलामा हुनुभन्दा सत्ताको लागि मरिमट्ने हुन्थ्यो। त्यसकारण के देखायो भन्दाखेरि तपाईँलाई केवल सत्ता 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 पैसा चाहिने हुनाले तपाईँहरूको काम गर्ने इच्छा जाहेर नभएको हो। त्यसकारण यो राजनीति व्यवसाय तपाईँ कहिलेसम्म गर्नुहुन्छ सोध्न चाहन्छु।
सत्ता त स्थितिले ल्याएको, सत्ता मागेको भन्दा पनि 16 बुँदे सहमति यहाँले बिर्सिनुभयो होला। 16 बुँदे सहमतिमा संविधान निर्माणको बेलासम्म काङ्ग्रेसलाई नेतृत्व दिएकै हो, पछि काङ्ग्रेसले सघाउने गरी हो। त्यो अवस्था नभएपछि अहिलेको सरकारको स्वरूप देखा परेको हो। अब आइएलओको सन्धिको कुरा गर्नुभयो, आइएलओको सन्धि त एक ठाउँमा छ। अहिले आदिवासी जनजातिहरूको कतिपय ठाउँको अवस्था हेर्ने हो भने उपस्थिति निकै न्यून, माइग्रेसन भएका समुदायहरूको उपस्थिति उल्लेख्य। अहिले उपभोग कतिपय अवस्थामा नभएका अवस्थामा अब कतिपय विवादास्पद निर्णयहरू गरेर मुलुकमा द्वन्द्व, मुलुकमा अस्थिरता जन्माउनु भन्दा सहज के हुन्छ, राम्रो के हुन्छ, सबैको लागि हित के हुन सक्छ, ती विकल्पहरू पनि खोज्नुपर्ने अवस्थाहरू रहन्छ। त्यस अनुसार नै मुलुक अहिले चलिरहेछ। आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौं। कार्यक्रममा आज हामीले झापाका एमाले सांसद हरिबहादुर राजवंशीसँग छलफल गरिराखेका छौं। सांसद राजवंशीसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065626 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार हजुर, बीपी ढकाल वनस्थलीबाट। मान्यज्यू नमस्कार। नमस्कार नमस्कार बीबीजी। अब तपाईँको अहिलेसम्म मैले कुरा सुन्दा, विश्लेषण गर्दा तपाईँहरू कतै यहाँका पार्टीहरूले साथ दिएन भनी लुन्डुक दोर्जे बन्न नि तयार हुनुहुन्छ कि भारतबाट आएको बिजुली हामीले त पाएनौँ, तपाईँहरूको घरमा पुग्यो होला, खोइ थाहा भएन, 1 मिनट नि लोड सेडिङ घटेको छैन। त्यसले गर्दाखेरि भ्रष्ट दल खारेजी भएको सम्पूर्ण तपाईँको पार्टीको अहिले मन्त्रीमण्डलमा छन्। भोलि यिनीहरूले नि साथ दिएनन् भने कुर्सीको लागि भारतलाई देश सुम्पेर पनि कुर्सीमा बस्नुहुन्छ है, क्या प्रश्न पारिदिनु होला। एमालेको सरकारमा भ्रष्ट दल सबै छन् भन्नुभयो। अब यो कसरी भन्नुभयो मलाई थाहा छैन, त्यस्तो मलाई लाग्दैन। अब माओवादीलाई देखाउनु हो भने अब त्यो जनताबाट स्थापित शक्ति हो। अब यो लोड सेडिङ आदि इत्यादिको कुरा गर्नुहुन्छ भने सरकारले गति लिन पाएको कति दिन भयो? सरकार बन्ने बित्तिकै नाकाबन्दी, मधेस आन्दोलन लगायतका कति समस्याहरू झेलिरहेर अहिले मुलुकलाई केही गति दिन सकेको छ र आश गरौँ, धैर्यता गरौँ, केही समय पाउनुपर्छ यो सरकारले 1 वर्षमा ठुलो राहत हुने गरी नेपाली जनताले विद्युत पाउने अवस्था छ। हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? सांसदज्यू जोजलप्पा, म विश्वनाथ श्रेष्ठ। नमस्कार जोजलप्पा। म एउटा छोटो प्रश्न गर्न चाहन्छु। यहाँ ओखलढुङ्गाको नाम त सुन्नु भएको होला? सुनेको छु। बालकृष्ण ढुङ्गेलको नाम पनि सुन्नु भएको होला? हजुर हजुर। अनि सर्वोच्च अदालतले दोस्रो पल्ट कारबाहीको लागि सिफारिस गर्दा नियमअनुसार, मैले बुझाए अनुसार सर्वोच्च अदालतले दोषीलाई कारबाही गर्दा नेपाल सरकारलाई चिठी दिइन्छ अनि नेपाल सरकारले सर्वोच्च अदालतको आदेशलाई पालन गर्नलाई जे जसो गर्नुपर्ने हो कारबाही गरिन्छ भने अहिले यत्रो दिन भइसक्यो, दोस्रो पल्ट सर्वोच्च अदालतले कारबाहीको लागि नेपाल सरकारलाई सिफारिस गर्दा अहिले त नेपाल सरकार भनेको तपाईँकै सरकार हो। अब तपाईँले भन्नु होला मिलिजुली सरकार छ, हामी बोलियो छैन, यहाँ उहाँ के भन्नु होला, त्यो कुरा सुन्न चाहन्न भने सरकारको कर्तव्य होइन सर्वोच्च अदालतको आदेश पालन गर्ने। अनि के कारणले यो कारबाही नभएको? यस्तो भयो भने यहाँले पटक पटक भन्नुभयो साह्रै राम्रो के भयो। जहाँ न्याय हुँदैन, जहाँ कानुन हुँदैन, यो देशमा के स्थिति होला मूल्याङ्कन गर्नुभएको छ? दोस्रो चिठी अदालतको कहिले आयो? हजुर भन्नु त मानिज्यू। दोस्रो चिठी अदालतको कहिले आयो? सरकारको नेतृत्व यो पार्टी त्यो पार्टी भन्दा पनि सरकारको नेतृत्वको प्रधानमन्त्री सबै आम नेपाली जनताको प्रधानमन्त्री हुन्छ, एउटा दलको प्रधानमन्त्रीको रूपमा हुँदैन। त्यसैले त अघिल्लै सरकारबाट, पहिलाकै सरकारबाट कमी कमजोरी भएर आएको कुरा अब यो बिस्तारै सतिने अवस्थामा जान्छ भन्ने विश्वास गर्नुपर्छ। हजुर, फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर हजुर नमस्कार। नमस्कार संसदीय नमस्कार। नमस्कार नमस्कार। सुनसरीबाट श्याम पौडेल। ए नमस्कार श्यामजी। के गर्दैछ भनेदेखि नि मैले के सुनिरहेको छु भने जङ्गल फडानी त गइहाल्यो। अब नेपालमा भएको वन जङ्गल हरियो वन नेपालको जन भन्ने एउटा सम्पत्ति त्यो त खतले बनाइहाल्नु हो। अब त्यहाँभित्र वासस्थान गर्ने जुन जनावरहरू छन् पशु पन्छीहरू छन् त्यसलाई चाहिँ स्थानान्तरण गर्ने भन्ने न्युमा चाहिँ एउटा ठुलो तस्करी हुने सुरु भइरहेको छ। त्यो तस्करी गर्ने जुन गिरोह छ नि एनजिओ त्यसबाट तपाईँहरू संलग्न भएर कति खरब रुपियाँ लिइरहनु भएको छ उहाँबाट हामी जनतालाई प्रश्न बनाइदिनुहोस्। धन्यवाद। यो वन जङ्गल सुन्दै हुनुहुन्छ? हजुर हजुर भन्नुहोस् त। यो वन जङ्गल नाश गर्ने उसमा किमार त हामी त्यो पक्षमा छैनौँ, त्यसैले पनि कहिले कहीँ कुरा उठ्ने गरेको छ। यो विकासको लागि वन जङ्गल किन यत्रो कडाई, यो हाइड्रो पावरहरूबाट विद्युत विस्तारको लागि बोट काट्न पाइँदैन, बाटो बनाउँदा जङ्गल नाच्न पाइँदैन, यो रेलवे पूर्व पश्चिम जानलाई उहाँ चितवनमा जङ्गल पर्दैछ किन काट्न पाइँदैन भन्दा पछि अब यहाँहरूले पनि कुरा ल्याउनु होला। वन जङ्गललाई कमसेकम 40% वन जङ्गल नेपालको भूभागमा छ, त्योभन्दा बढाउने लक्ष्य नै नेपाल सरकारको हो। त्यसमा दुविधामा कोही बस्नु हुँदैन। त्यही बढाउनका लागि काठ तस्करी गरिएको, जङ्गल मासिएको होला हैन? त्यो जङ्गल बढाउनलाई काठ तस्करी अघिल्लो सरकारले केही वन जङ्गलका सडेका गलेका यो सुकेका बोट निकाल्ने निर्णय गरिरहँदा हामीले त्यसमा धेरै विरोध गरेका छौँ। अघिल्लो सरकार भनेको के? अघिल्लो सरकार भनेको वामदेव गौतम गृहमन्त्री हुँदाको सरकार भन्नुभयो कि? अघिल्लो सरकार भनेको वन मन्त्री महेश आचार्य हुँदाको सरकार हो। भनेको अब अहिले केही भएको छैन, वन मासिने काम भएको छैन। श्याम पौडेलजीले चिन्ता गर्नु भएन। वनलाई कडाई साथ किमार छ, त्यो नाच्नु हुँदैन, यो यसलाई वृद्धि गर्नुपर्छ भन्ने सरकारको मान्यता हो। मानेज्यू यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ। विचारहरू जनतासम्म पुर्याउने अवसर दिनुभयो, इमेज एफएमलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा हामीले झापाका एमाले सांसद हरिबहादुर राजवंशीसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिस साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।